हजुर हाम्रो स्कुल लाग्छ अरे हो 15 गतेदेखि भनेछ ल 15 गते मैले क्लास 9 लाई पढाइरहेको कोर्स हो यो क्लास 10 ले पनि एकदम कति बिर्सेका छ पहिलेकोले अब यहाँ बुझ्नुपर्छ अनि यसले चाहिँ हरेक कुरालाई सजिलो हुन्छ है त्यही भएर क्लास 10 र 9 लाई एकैठाउँ कम्बाइन गरेको दुईटैले पढ्ने हो यो आजको चाहिँ क्लास 9 को चाहिँ यो 19th क्लास हो हामी चाहिँ प्लान्ट न्युट्रिएन्ट्स पढ्दै थियौँ प्लान्ट न्युट्रिएन्ट अन्तर्गत सबै पढिसकेपछि आज माइक्रो न्युट्रिएन्ट प्लान्टलाई चाहिने जुन एसेन्शियल प्लान्ट न्युट्रिएन्ट्स छन् देयर आर 17 एसेन्शियल प्लान्ट न्युट्रिएन्ट्स 17वटा चाहिँ प्लान्ट न्युट्रिएन्ट्स मध्ये हामीले चाहिँ अब सबैको चाहिँ 17वटाकै चाहिँ फङ्सन डेफिनेसन त्यसपछि अब डेफिसियन्सी सिम्पटम सबै कुरा पढ्यौँ त्यस पछाडि अनि अर्ग्यानिक र अर्ग्यानिक मेनर पनि पढ्यौँ अनि इनअर्ग्यानिक फर्टिलाइजर पनि पढ्यौँ है इनअर्ग्यानिक फर्टिलाइजर्सलाई हामी केमिकल फर्टिलाइजर पनि भनिन्छ केमिकल फर्टिलाइजर्स भनेको चाहिँ त्यस्ता फर्टिलाइजर्स विच आर म्यानुफ्याक्चर्ड इन द फ्याक्ट्री अर इन्डस्ट्रीमा बनाउने जति पनि त्यस्ता फर्टिलाइजर्स छन् त्यो सबै चाहिँ केमिकल फर्टिलाइजर्स हुन् दोज अल आर इनअर्ग्यानिक इन नेचर तिनीहरू इनअर्ग्यानिक हुन्छन् इनअर्ग्यानिक भन्ने बित्तिकै दे आर डेराइभ फ्रम रक्स एन्ड मिनरल रकबाट चट्टानबाट अथवा मिनरलबाट चाहिँ अथवा खनिज तत्त्वबाट चाहिँ बनाइएका हुन्छन् ती केमिकल फर्टिलाइजर्सहरू तिनीहरू चाहिँ दे आर इनअर्ग्यानिक इन नेचर इनअर्ग्यानिक भनेको दे आर नट प्रिपेयर्ड फ्रम अर्ग्यानिक म्याटरबाट बनेका चाहिँ अर्ग्यानिक मेनर भयो इनअर्ग्यानिक चिजहरू बनेका सबै केमिकल फर्टिलाइजर भयो त्यो हामीले पढिसकेका थियौँ त्यो सँगसँगै टाइप्स अफ केमिकल फर्टिलाइजर्सका टाइप्सहरू के हुन् भन्दाखेरि एउटा नाइट्रोजिनस फर्टिलाइजर भनेर पढेको थियौँ अब हामीले फर्टिलाइजर पढिसके पछाडि नाइट्रोजन दिने चाहिँ फर्टिलाइजर्स के छन् त के नाममा चाहिँ बजारमा पाइन्छ त बजारमा पाइने नाम हुने त्योहरू त्यसले जान्नु पर्यो अब नाइट्रोजन चाहियो बिरुवालाई भन्दाखेरि अब मेरो खेतमा चाहिँ धानलाई चाहिँ नाइट्रोजन चाहियो भन्दै माग्दाखेरि दिँदैनन् जान्दैनन् त एग्रोभेटमा के भन्दै जानु पर्यो भन्दाखेरि मलाई धानमा चाहिँ अब नाइट्रोजन चाहिएको छ एमोनियम सल्फेट चाहियो भन्दै जाने अथवा मलाई युरिया चाहियो भन्दै जाने अथवा एमोनियम क्लोराइड एमोनियम नाइट्रेट यस्तो भन्दै जाँदाखेरि मात्रै हामीले यो फर्टिलाइजर चाहिँ पाइन्छ मलाई चाहिँ अब खेतमा चाहिँ नाइट्रोजन चाहियो नाइट्रोजन दिनु भन्दै जाँदाखेरि मान्छेले बुझ्दैनन् अब बुझ्नेले अब त्यही खालको चाहिँ अब पढालेखा धेरै जानेर छन् भने त्यो टेक्निसियन छन् उनीहरूले देलान् त सामान्य भयो भने सबैले बुझ्दैनन् त्यही भएर नाइट्रोजन दिने फर्टिलाइजरको नाम जान्नु पर्यो दिज आर द नेम अफ फर्टिलाइजर्स द्याट आर एभाइलेबल इन द मार्केट यो भयो नाइट्रोजिनस फर्टिलाइजर्स द सेकेन्ड वान इज फस्फेटिक फर्टिलाइजर्सलाई हामीले पीले जनाउँछौँ पी भयो यसको अब यो सजिलो छ यो सिङ्गल सुपर फस्फेट डबल सुपर फस्फेट ट्रिपल सुपर फस्फेट यो तीनवटै पाइन्छ यसलाई 16 32 48 सिङ्गलमा 16 डबलमा 32 ट्रिपलमा 48 यो पनि हामीले पढिसकेका छौँ डिएपी लाई पनि लेख्न सकिन्छ किनकि डिएपी को नाम डाइ एमोनियम फस्फेट हो यसले 18% नाइट्रोजन 46% फस्फोरस दिन्छ यसलाई हामीले नाइट्रोजिनस लेख्न सकिन्छ किनकि यसमा यो पनि हुन्छ है यो कम्पाउन्ड भयो त्यसपछि पोटासिक फर्टिलाइजर्समा अब यहाँ के छ म्युरेट अफ पोटास सबैले बुझेको जेनरली मार्केटमा पाइने सबैले पाइने चाहिँ म्युरेट अफ पोटास हो अस्ति पनि मैले फिगरमा देखाएको थिएँ यो पढिसकेका छौँ अब आज चाहिँ त्यो गर्दा गर्दै अरू फाल्टु माइक्रोन्युट्रिएन्ट अब हामीले 17वटामा सिएचओ को बारेमा चाहिँ अब किन्न पाइँदैन कार्बन हाइड्रोजन अक्सिजनको मल भन्दै बजारमा किन्न पाइँदैन सिएचओ को कुरै सकियो त्यस पछाडि अब एनपीके को चाहिँ हामीले एनपीके भनेको पढिहाल्यो फाल्टु त्यसदेखि फाल्टु बचेका अरू सबै माइक्रोन्युट्रिएन्ट हुन् माइक्रोन्युट्रिएन्ट चाहिँ के नाममा चाहिँ बजारमा पाइन्छ त भनेर हामीले चाहिँ किन्न सकिन्छ किन्न पाइन्छ जेनरली अब बजारमा चाहिँ माइक्रोन्युट्रिएन्ट भन्दाखेरि चाहिँ तिमीहरूले कतिले बुझेका पनि होला देखेका पनि होला खेतबारीमा सागसब्जीमा चाहिँ बिरुवालाई भिटामिन हान्ने भन्नुहुन्छ बुवा मम्मीहरूले भिटामिन हान्ने बिरुवालाई भिटामिन हान्ने भनिन्छ त्यसरी चाहिँ बजारमा चाहिँ बुझ्दाखेरि सजिलो बुझ्ने तरिका त्यो छ भिटामिन हान्ने भनेर है हो भिटामिन हान्ने तरिका तिनै भिटामिनलाई नै भन्छ माइक्रोन्युट्रिएन्ट बट एक्चुअली दे आर नट भिटामिन्स बिरुवालाई भिटामिन चाहिँ भनेर हामीले जुन बुझेका हुन्छौँ त्यो भिटामिन भनेकै माइक्रोन्युट्रिएन्ट हो जस्तो अब हामीले नाइट्रोजन भन्दाखेरि युरिया पाइन्छ फस्फोरस भन्दा डिएपी पाइयो अर्को एसएसपी होइन डिएसपी टिएसपी पाइयो पोटास भन्दाखेरि म्युरेट अफ पोटास भनेर पाइन्छ त त्यसै गरेर माइक्रोन्युट्रिएन्ट त अरू छन् नि धेरै आइरनहरू छन् धेरै छन् माइक्रोन्युट्रिएन्टको लागि आइरन मात्रै दिनु भन्दा ठ्याक्क पाइँदैन बजारमा विदेशतिर ठुल्ठुला
देशहरुतिर चाहिँ यो तरिकाले बनाएका हुन्छन् तर प्लान्टको केसमा चाहिँ ठ्याक्क आइरन अनि अर्को जिङ्क भने ठ्याक्क ठ्याक्क पाइँदैन सबै चाहिँ मिक्समा पाइन्छ ती सबै मिक्स गरेकालाई हामी चाहिँ माइक्रोन्युट्रियन भनेर हामी स्प्रे गर्छौं अनि बजारमा चाहिँ बुझ्ने तरिकाले भन्दाखेरि भिटामिन भन्छन् त्यसको बारेमा पढ्ने है Micronutrients are those which required by plants in very minute quantities by plants, but they have equal role as that of primary nutrients. भनेको छ माइक्रोन्युट्रिएन्ट चाहिँ त्यस्ता हुन् त्यस्ता न्युट्रिएन्ट हुन् which are required by plants in very minute quantities. एकदम माइनर भनेको अत्यन्तै थोरै क्वान्टिटीमा चाहिँ प्लान्टलाई चाहिँ यो चाहिन्छ but they have equal role as that of primary nutrient. but तिनीहरूको चाहिँ इक्वल रोल जस्तो प्राइमरी न्युट्रिएन्टमा नाइट्रोजनको आफ्नै काम छ फस्फरसको आफ्नै काम छ पोटासियमको आफ्नै काम छ भने जसरी सबैको काम आफ्नो आफ्नो हुन्छ अनि एउटाको कामलाई अर्को मल हाल्दाखेरि अर्कोले चाहिँ रिप्लेस गर्दैन भनेको अब मसँग चाहिँ धेरै नाइट्रोजन छ अनि यो मात्रै हाल्छु भन्दाखेरि त्यसले फस्फरसको काम गर्दैन पोटासियमको काम गर्दैन भने चाहिँ फस्फरस हाल्नलाई नि फस्फरसै चाहियो पोटासियमको लागि पोटासियम भएकै चाहियो त्यस्तै गरेर माइक्रोन्युट्रिएन्टको लागि पनि माइक्रोन्युट्रिएन्टै हाल्नु पर्यो मसँग चाहिँ अरू केही मल छैन यसपालि चाहिँ म युरिया मात्रै हाल्छु भन्दाखेरि मजाले त्यसले राम्रो काम गर्दैन युरिया मात्रै हाल्दा युरियाको काम गर्छ त्यसले अरूको काम गर्दैन त्यही भनेर सबै न्युट्रिएन्टको चाहिँ दे हेभ देयर अन रोल सबै न्युट्रिएन्टको आफ्नो आफ्नो रोल हुन्छ एउटा न्युट्रिएन्ट हाल्दैपछि त्यसले चाहिँ अर्को काम गर्दैन अस्ति मैले पढेको थिएँ नि आर्नन क्राइटेरिया भनेर त्यो एकदम जान्नुपर्छ आर्नन क्राइटेरिया भनेर चाहिँ अस्ति मैले 3 वटा पोइन्ट लेखाएको छ त्यो पोइन्ट अनुसारको कुरो यो है अब माइक्रोन्युट्रिएन्ट त्यस्तो they govern most of the physical as well as biochemical reaction of plant growth and development. Micronutrient ले चाहिँ plant को physiological र biochemical reaction. तो biochemical reaction भन्ने कस्तो हो भने जस्तो photosynthesis is also a biochemical reaction. अर्को चाहिँ respiration भनिन्छ त्यो पनि biochemical reaction भयो अनि जस्तो अस्ति मैले त्यसलाई photosynthesis गर्दाखेरि आइरन चाहिन्छ म्याग्नेज चाहिन्छ बिरुवाको पातमा भनेको थिएँ नि अब आइरन पनि क्लोरोफिलको ठाउँमा चाहिन्छ म्याग्नेज पनि त्यहाँ क्लोरोफिल बन्दाखेरि म्याग्नेज चाहिन्छ अस्ति मैले देखाएको थिएँ त्यस्ता त्यस्ता कुराको लागि पनि माइक्रोन्युट्रिएन्ट चाहिन्छ थोरै काम हुन् थोरै चाहिन्छ तर यिनीहरूको काम आफ्नो आफ्नो हुन्छ त्यस्तोको लागि पनि यो माइक्रोन्युट्रिएन्ट चाहिन्छ भन्ने कुरो द मोस्ट इम्पोर्टेन्ट माइक्रोन्युट्रिएन्ट्स आर आइरन अब माइक्रोन्युट्रिएन्ट जम्मा 17 वटामा 9 वटा छन् माइक्रोन्युट्रिएन्ट 8 वटा हैन 8-9 वटा ती सबैको इक्वल काम छ तर ती सबै भएमध्ये पनि कुनको धेरै छ कुनको थोरै छ भन्ने त्यसमा पनि त्यो एउटा लेभल आउँछ माइक्रोन्युट्रिएन्ट मध्ये सबैभन्दा धेरै चाहिने आइरन प्लान्टलाई त्यसपछि म्याग्नेज जिंक कपर मोलिब्डेनम क्लोरिन बोरन अनि लास्टमा निकेल यो चाहिँ निकेल चाहिँ धेरै पछाडी पत्ता लागेको प्लान्टलाई चाहिँ निकेल पनि चाहिन्छ है भनेर धेरै पछाडी पत्ता लागेको कुरो यो न्युट्रिएन्ट त्यही भएर यो पनि प्लान्टलाई चाहिन्छ अब एउटा म भन्छु यदि त्यो क्लास 10 को लागि थोरै बुझ है यनेरी हामीले अस्ति राइसको चाहिँ सीड बेड बनाउँदाखेरि राइसको नर्सरी बनाउँदाखेरि यो निकेल भन्ने चीज पनि हामीले चाहिँ के कस्तो अवस्थामा पाइन्छ भने यदि राइसलाई धानको चाहिँ हामीले नर्सरी बनाउँदाखेरि वेट बेड अस्ति मैले 3 वटा वेट बेडको मेथड भनेको थिएँ नि एउटा वेट बेड अर्को ड्राई बेड अर्को ड्यापक मेथड बनाएको थियो हो त वेट बेड गर्दाखेरि के हुन्छ भने जब खेतमा चाहिँ चिसोको मात्रा चाहिँ बढी हुन्छ नर्सरीमा चाहिँ चिसोको मात्रा बढी हुन्छ अनि त्यस्तो ठाउँमा चाहिँ उम्रिने जुन बिरुवा प्लान्टका जुन सिडलिङहरू छन् त्यसमा चाहिँ निकेलको मात्रा बढी हुन्छ बुझ्यौ नि त्यहाँ निकेल चाहिँ अलि बढी मात्रा पाइन्छ निकेल बढी मात्रा पायो भने त्यसले चाहिँ प्लान्ट त्यो सिडलिङहरू एकदम हेल्दी हुन्छन् रोबस्ट हुन्छन् त्यसले चाहिँ हल्का मात्रामा त्यस्तो हुँदाखेरि पछि धानमा लाग्ने रोग हुन्छ ब्लास्ट रोग भन्ने अरू के रोगहरू लाग्छन् त्यस्ता रोग लाग्नको लागि चाहिँ यसले रेजिस्टेन्स पावर बढाइदिन्छ सिडलिङलाई त्यही भएर एउटा कुरो के बुझ्ने भने राइसको चाहिँ यदि नर्सरी हामीले चाहिँ वेट बेड तरिकाले बनाएको छ भने चिसो ठाउँमा जस्तो हामीले चाहिँ जुन जेनरली गरेका हुन्छौँ नि पुरै पोडलिङ गरेर अनि धानलाई त्यो खेतलाई जोतेर पुरै पानी चाहिँ त्यो पानी बारेर हैन अनि अब त्यो तरिकाले चाहिँ जुन वेट बेड मेथडको मैले भनेको थिएँ तिमीहरूलाई अस्ति त्यो तरिकाले यदि हामीले नर्सरी बनाएको छ भने त्यस्तो ठाउँबाट उम्रेका सिडलिङहरुमा चाहिँ डिजिज रेजिस्टेन्स बढी हुन्छ रोग लाग्ने चान्सेस थोरै हुन्छ तर यदि हामीले धानको बिउ चाहिँ ड्राई बेड मेथडबाट बनाएको छ सुक्खा ठाउँमा चाहिँ कोदोको बिउ राखेको जस्तो तरिकाले पानी नबारिकन त्यसरी बनाएको छ भने त्यस्तो ठाउँमा चाहिँ उम्रेको बिउहरुमा चाहिँ डिजिज रेजिस्टेन्स अलि कम्ती हुन्छ निकेलको मात्रा थोरै हुन्छ है त्यस्तो ठाउँमा अनि त्यस्तो हुँदाखेरि के हुन्छ भन्दाखेरि त्यस्तोबाट चाहिँ रोपेको बिरुवामा चाहिँ पछि रोग लाग्ने चान्सेस अलि बढी हुन्छ
किनकि त्यो धानलाई रोप्ने त हामीले पानीमै रोप्नु पर्यो। पानीमै रोप्ने चिजलाई चाहिँ यदि सुरुमा चाहिँ नर्सरीको बेडमा चाहिँ अनि बिरुवा भएको अवस्थामा चाहिँ यदि उसले पानी पाएको छैन भने उसले चाहिँ अब सानो बिरुवा चाहिँ पानी नपाउने, पछि चाहिँ पानी पाउँदाखेरि उसको थोरै फिजियोलोजिकल एक्टिभिटीमा थोरै त्यसले चाहिँ असर ल्याइदिन्छ, बानी परे हुँदैन के। जस्तो हामी तराईमा बसिरहेको मान्छेलाई हामी त गर्मी पचाउन सकेका हुन्छौँ, तर एकदम माथि चिसोमा हिमालय लग्यो भने हामीलाई धेरै गर्मी हुन्छ नि, तर के अरे धेरै चिसो हुन्छ नि। त्यस्तै गरी एकदम हिमालतिर बस्ने मान्छेले एकदम चिसो ठाउँ बस्न बानी परेका हुन्छन्। तिनै मान्छेलाई चाहिँ तराईतिर ल्याइदियो, झापातिर ल्याइदियो भने गर्मीले उनीहरूलाई एकदम साह्रो पर्छ। हामीलाई चाहिँ अब त्यही ठाउँमा हामी पनि बसिरहेका हुन्छौँ, हामीलाई गर्मीले अलिक हामी चाहिँ गर्मी चाहिँ अलिक पचाउन सक्छौँ। द्याट मिन्स वी हेभ रेजिस्टेन्स पावर एगेन्स्ट त्यो हट होइन, हट सिजन, समर सिजन। त्यस्तै भन्दाखेरि अब यो बिरुवालाई पनि हामीले चाहिँ अब कस्तो तरिकाले उमारेका छौँ त्यसलाई पछि त्यही खालको चाहिँ इन्भाइरोमेन्ट दिन सक्यो भने तिनीहरू राम्रो तरिकाले आउँछन्। त्यही भएर कुन राम्रो मेथड भन्दाखेरि चाहिँ वेट बेड मेथड राम्रो भन्नु पर्यो, क्लास 10 को कुरो है। त्यसरी बुझ्ने। त्यही भएर चिसो ठाउँमा चाहिँ धानको बिउ राख्दाखेरि चाहिँ वेट बेड मेथड गर्यो भने त्यहाँ निकेलको एमाउन्ट बढी हुन्छ। त्यस्तोबाट निकालेको प्लान्टमा चाहिँ सिलीमा चाहिँ डिजिज रेजिस्टेन्स बढी हुन्छ। म्याक्सिमम चाहिँ क्लास 10 लाई चाहिँ अलिक फोकसिङ गरेर 9 लाई पनि बुझिराख्दा भयो, अर्को साल पढिहाल्छु है। अब माइक्रोन्युट्रियन्टका चाहिँ के छन् त बजारमा पाइने चाहिँ फर्टिलाइजरहरू भन्दाखेरि फेरस सल्फेट, आइरन बोक्ने है, आइरन दिने फर्टिलाइजर मध्ये नम्बर 1 इज फेरस सल्फेट। यसलाई फेरस सल्फेट भनिन्छ। यसमा चाहिँ 19% एफी भनेको आइरन हुन्छ। यदि कुनै पनि वर्डमा फेरस भनेर आयो भने त्यसले हामीले आइरन भनेर बुझ्नुपर्छ है। फेरस सल्फेट भनेको आइरन, यसले चाहिँ आइरन दिन्छ। कति पर्सेन्ट? 19%। अर्को फेरिक सल्फेट भनेको छ, यसले 23% आइरन पाइन्छ यसमा। त्यसै गरेर फेरस एमोनियम सल्फेट, यसलाई 29% आइरन पाइन्छ। अर्को फेरिक एन्ड फेरस अक्साइडमा चाहिँ 70% टु 70% चाहिँ फेरिकमा, फेरस अक्साइडमा चाहिँ 77.0% आइरन पाइन्छ। यो चाहिँ बुझ्ने। अब ठ्याक्कै यही मागदारी तिमीले बजारमा पाउँदैनौ। अघि मैले भने यी सबै आइरन बोरन सोरन सबै मिसिएको चाहिँ हामीले चाहिँ एउटै चाहिँ बट्टामा झोलै पाइन्छ। त्यो चाहिँ एकैचोटि युज गर्न सकिन्छ माइक्रोन्युट्रिएन्टको रूपमा। त्यसलाई हामीले बजारमा चाहिँ चलन चल्तीको रूपमा चाहिँ त्यसलाई चाहिँ बिरुवाको भिटामिन भन्छन्। त्यही बुझ्ने है। अब अर्को छ बोरन। बोरन पनि एकदम इम्पोर्टेन्ट छ भने जस्तै मैले भनिसकेको छु, पढिसकेको छु, बुझिसकेको छु। बोरनले चाहिँ अब धेरै केमा काम गर्छ भने फुलको चाहिँ जुन पोलेनहरूलाई चाहिँ एकदम राम्रो बनाउने, पोलेनको भाइबल बनाउने। त्यो फुलको चाहिँ अब फुल फुलेको पछाडि त्यो फुललाई पनि एकदम फुल फुलेर मात्रै भएन, त्यो फुलमा भएको चाहिँ अब मेलको पार्ट फिमेलको पार्ट चाहिँ एकदम एक्टिभ हुनु पर्यो, त्यसले चाहिँ काम गर्नु पर्यो। त्यहाँ चाहिँ राम्रो खालको तरिकाले चाहिँ पोलिनेसन हुनु पर्यो। त्यो हर कुरामा चाहिँ बोरन एकदम इम्पोर्टेन्ट छ। फ्लावरिङको समयमा चाहिँ बोरन चाहिन्छ। अनि अर्को मेन कुरो बोरन नहुँदाखेरि चाहिँ काउलीफ्लावरहरू अनि अर्को अब क्याबेजहरू ब्रोकलीहरूमा चाहिँ भित्र चाहिँ जुन कालो हुन्छ नि, हो त्यो कालो हुने चाहिँ बोरनको कमीले गर्दाखेरि हो। जस्तो बन्दाकोपी तिमीले काट्दाखेरि त्यसको जुन टाक्लाको भित्र चाहिँ खोक्रो हुने, त्यहाँ चाहिँ कालो छ भने द्याट इज द डेफिसियन्सी अफ बोरन। त्यसै गरेर मुलाको पनि काट्दाखेरि कहिलेकाहीँ मुला काट्ने, बाहिर हेर्दा मुला ठुलो हुन्छ, भित्र चाहिँ खोस्किएको हुन्छ, बिचमा चाहिँ पुरा कालो हुन्छ। त्यो के भन्दाखेरि द्याट इज द डेफिसियन्सी अफ बोरन। त्यस्तो त्यस्तो बोरनको डेफिसियन्सी हुन्छन् हामीले देखिन्छ। त्यसको लागि पनि हामीले चाहिने बजारमा पाइन्छ बोर्याक्स भन्ने पाइन्छ। यसमा 11% बोरन हुन्छ। अर्को बोरिक एसिड 17% बोरन हुन्छ। सोडियम टेट्राबोरेट 14%, बोरोसाइड 21%। हामीले क्यारम खेल्दाखेरि बोरिक हाल्छ नि, त्यो त्यही हो है। त्यो पनि त्यसले पनि बोरन, त्यसमा चाहिँ बोरन कन्टेन्ट हुन्छ। यो पनि फर्टिलाइज भयो। बोरन चाहिँ धेरै चाहिँ चाहिन्छ काउलीफ्लावरहरूमा, त्यसलाई हामी क्रुसिफर्स भनिन्छ। क्रुसिफेरी फ्यामिली भन्ने हुन्छ, फ्यामिली हुन्छ प्लान्टहरूको। क्लास 10 को लागि थाहा छ, 9 को लागि पनि कतिले थाहा होला, बिस्तारै पछि पढिन्छ। फ्यामिली भन्ने हुन्छ। फ्यामिलीमा चाहिँ बिरुवाको आफ्नो फ्यामिली हुन्छ। जस्तो अब धान मकै गहुँ कोदो चाहिँ यिनीहरू अन्न जातका भए, एउटा फ्यामिली भयो। अर्को अब बन्दाकोपी, फुलकोपी, ब्रोकाउली। सर आलुहरूको चाहिँ आलु अनि खैनीहरू त्यसलाई सोलानेसी भन्छ। आलुलाई सोलानेसी, आलु टमाटर एउटै जातमा हुन्छन्, सोलानेसी फ्यामिली हुन्छ। राइसहरूको चाहिँ ग्रामिनी फ्यामिली भन्छ। अब यो काउलीफ्लावरहरूलाई चाहिँ क्रुसिफेरी फ्यामिली भन्छ। हो, क्रुसिफेरी फ्यामिलीमा चाहिँ काउली, बन्दाकोपी, अर्को ब्रोकाउली भयो, तोरी, रायो, दिज अल आर क्रुसिफर्स। क्रुसिफर्स भनिन्छ, क्रुसिफेरी फ्यामिली भनिन्छ। हो, ती फ्यामिलीमा चाहिँ प्राय गरेर बोरनको कमी, स्पेलिङ CRUCIFERAE क्रुसिफेरी भनिन्छ। हो, त्यो फ्यामिलीमा भएका प्लान्टहरूमा चाहिँ बोरनको समस्या एकदम धेरै देखिन्छ।
त्यस्तोमा यो बोरोन युज गरिन्छ। अर्को म्याग्निज सल्फेटमा चाहिँ 20 देखि 28% म्याग्निज पाइन्छ। म्याग्निज कार्बोनेट कन्टेन्ट 31% म्याग्निज। सिमिलरली म्याग्निज क्लोराइड कन्टेन्ट 17% म्याग्निज। यो चाहिँ नाम जाने तिमीले प्रत्येकमा एक एकवटा चाहिँ जान्नु पर्यो है, एक एकवटा चाहिँ कम्तीमा जान्नु, एटलिस्ट सबै जान्दा त राम्रो भइहाल्यो। बट यु हेभ टु नो एटलिस्ट वान अफ हिज माइक्रोन्युट्रिएन्ट। अर्को जिङ्क क्यारिङ फर्टिलाइजर्स जस्तो जिङ्क सल्फेट, यसमा इट कन्टेन्स 21 to 35% जिङ्क। सिमिलरली जिङ्क अक्साइड कन्टेन्स 67% जिङ्क सल्फाइड। यहाँ जिङ्क सल्फाइड भनिन्छ नि, यो चाहिँ एउटा पोइजन हुन्छ, फेरि पोइजनस छ यो। जिङ्क सल्फाइड इज हाइली पोइजनस। जस्तो यो चाहिँ अब विष, अब यो सल्फाइड हुन्छ जिङ्क सल्फाइडमा चाहिँ यो मुसाहरू मार्नको लागि एकदम धेरै युज पनि हुन्छ। यसले मुसाहरू पनि मार्छ, सानो दाना दाना हुन्छन् खेतबारीतिर चाहिँ मुसा कुद्दाखेरि यो जिङ्क सल्फाइड हालिन्छ। यो चाहिँ एकदम पोइजनस हो, दिस इज भेरी हाइली पोइजनस है। अब यस्ता कुराहरू पनि हामीले चाहिँ मलाई हो भनेर रफ तरिकाले ह्यान्डलिङ गर्नु भएन। हर कुरा चाहिँ उसमा चाहिँ प्रिकसनका कुराहरू, सेफ्टी मेजर्सका कुराहरू पनि आउँछन्। सबै मल भन्ने बित्तिकै सबै अब यो कुनै कुनै यिनीहरू पोइजनस पनि हुन्छन्। यिनीहरू एकदम जिङ्क भनेदेखि अब सबै माइक्रोन्युट्रिएन्ट भयो। माइक्रोन्युट्रिएन्ट चाहिँ एकदम थोरै मात्रामा, प्लान्टलाई थोरै मात्रामा हाल्दा पुगिहाल्छ, धेरै पनि हाल्नु पर्दैन, अनि थोरै मात्रै हाल्दा पुग्छ। अनि त्यही भएर धेरै हाल्दाखेरि यसले चाहिँ पोइजन पनि गराउँछ। त्यो हर कुरा चाहिँ यिनीहरूको बुझ्नुपर्छ। तर त्यतिकै लापरवाही तरिकाले कुनै पनि तरिकाले प्रयोग गर्नु हुँदैन, समाउनु पनि हुँदैन। किनकि सबै कुरा केमिकल्स हुन्, केमिकल फर्टिलाइजर सबै केमिकल हुन्। त्यो केमिकलले चाहिँ शरीरलाई असर गर्छ त्यो पनि बुझ्नुपर्छ। अनि त्यो ह्यान्डलिङ गर्दाखेरि पनि हर तरिकाले हातमा पन्जा लगाएर, मुखमा मास्क लगाएर, आँखामा चस्मा लगाएर, शरीरमा चाहिँ एप्रोन लगाएर अथवा लामो लुगा लगाएर होइन, त्यो तरिकाले रेनकोट लगाएर चाहिँ यस्ता कुराहरू चाहिँ हामीले चाहिँ युज त गर्नुपर्ने हुन्छ। अब युरियाहरू छर्दाखेरि पनि हातमा पन्जा लगाएर गर्ने, त्यसमा पनि त त्यसले के मात्रामा हातलाई असर गर्छ। यसमा एसिडको मात्रा हुन्छ। अब आज थोरै गर्ला, अर्को दिन थोरै अलिक बढी असर गर्ला, दिन प्रतिदिन त्यही काम गर्नु छ भने त्यसले शरीरलाई इन्डाइरेक्टली असर गरिरहेको हुन्छ। त्यही भएर हर कुरामा प्रिकसन पनि चाहिन्छ। अर्को छ मोलिब्डेनम। मोलिब्डेनममा चाहिँ एउटा छ सोडियम मोलिब्डेट भन्ने छ, अर्को एमोनियम मोलिब्डेट भन्ने छ। मोलिब्डेनमको चाहिँ अब अस्ति मेन कुरो एउटा तिमीलाई मैले भनेको थिएँ, यसको मेन डेफिसियन्सी पनि त्यो कालिफ्लावरमै देखिन्छ। यसको मोलिब्डेनमको कमीले लाग्ने एउटा रोग छ व्हिप टेल डिजिज भन्ने छ। व्हिप WHIP व्हिप TIL व्हिप टेल डिजिज। अस्तिको मोलिब्डेनमको तिमीले त्यहाँ हेर्दाखेरि देखिन्छ, त्यहाँ छ। यो हुँदा चाहिँ त्यो काउली बन्दाहरूको चाहिँ पात एकदम सानो मसिनो भएर चाहिँ मुसाको पुछार जस्तो भएर चाहिँ सुल्केर जाने खालको हुन्छ। यसको कमी भइदियो भने पात सानो भएर जान्छ है। अनि बेबी लिफ भन्ने सानो खालको लिफ हुन्छन्, यो पनि मोलिब्डेनमको एकदम आवश्यकता हुन्छ। त्यसै गरी अर्को कपर क्यारिङ फर्टिलाइजर्स, कपर बोक्ने पनि फर्टिलाइजर्स हुन्छन्। यी सबै चाहिँ दिज अल आर द नेम अफ माइक्रोन्युट्रिएन्ट। बजारमा पाइने माइक्रोन्युट्रिएन्टका यिनीहरू नाम हुन्, अलग अलग पाइन्छ, यिनीहरू पनि पाइन्छन्। तर अब हाम्रोतिर कतितिर कुन पाइन्छ कुन पाइँदैन, जस्तो बोरनको बोरिक एसिडहरू पाइन्छ, यी सबै कुरा नपाइन सकिन्छ। तर माइक्रोन्युट्रिएन्ट भनेर हामीले गयो भने माइक्रोन्युट्रिएन्ट भएको सबैको मिक्स भएको एउटै न्युट्रिएन्ट पाइन्छ। एउटै स्प्रे गर्ने बित्तिकै त्यसले सबैको काम गर्छ है। त्यो टेन्सन मान्नु पर्दैन। जस्तो अब एउटै माइक्रोन्युट्रिएन्ट भनेर गयो अथवा बिरुवाको भिटामिन भनेर माग्यो भने सबै कुरा यो आइरन, म्याग्नेज, जिङ्क, कपर, मोलिब्डेनम, क्लोरिन यी सबै मिक्स भएको एउटै प्याकमा हुन्छ, एउटै बट्टामा हुन्छ। अनि त्यसलाई कसरी चाहिँ प्रयोग गर्ने भनेर पनि त्यही बाहिर लेबल हुन्छ। हरेक कुनै पनि कुराको बाहिर लेखिदिएको हुन्छ, हाउ टु युज, हाउ टु ह्यान्डल। अनि त्यसपछि कसरी के बनिएको छ, वाट इज द कम्पोजिसन अफ द्याट पार्टिकुलर प्रोडक्ट। त्यो प्रोडक्टको कम्पोजिसन के हो, के कुरा मिलाएर बनाएको हुन्छ, त्यसमा के कुरा मिसाएको छ, कति मिसाएको छ, हर कुराहरू त्यहाँ लेखिदिएको हुन्छ। कुनै पनि कुरा त्यसले युज गर्दाखेरि फर्स्ट अफ अल यु हेभ टु रिड केयरफुल्ली द लेबल हुन्छ त्यहाँनिर। जस्तो तिमीले चाहिँ हर्लिक्स नै खायो भने पनि त्यहाँ बाहिर लेबल हेर्ने, त्यहाँनिर त्यसमा पनि के अरे आइरन, जिङ्क के हर कुरा त्यहाँ, अनि क्याल्सियम होइन, अनि कति क्यालोरी हुन्छ, कार्बोहाइड्रेट, फ्याट, हर कुरा लेखेको हुन्छ। द्याट इज द लेबल। तर सबै कुराको पनि त्यसमा के हुन्छ हर कुरा त्यहाँ लेखिदिएको हुन्छ लेबलिङमा। त्यो लेबलिङ हेरेर चाहिँ प्रयोग गर्नुपर्छ। त्यो माइक्रोन्युट्रिएन्ट भन्दै तिमीले बजारमा मलाई आइरन चाहियो, बिरुवाले चाहिने आइरन चाहियो भन्दै माग्यो भने तिमीले पाउँदैनौ, भित्रतिर पाउँदैनौ। विदेशतिर चाहिँ हुनसक्छ यो, नेपालको देशमा मैले यो चाहिँ भेटेको छुइनँ। तर बोरन चाहिँ पाइन्छ। म्याग्निज पनि म्याग्नेसियम सल्फेट भनेर पाइन्छ एउटा होइन, म्याग्निज पाइँदैन, त कहीँ पाइन सकिन्छ। तर सिधै तिमीले माइक्रोन्युट्रिएन्ट भन्यो भने सबै मिसिएको एकै ठाउँ पाइन्छ। एउटै स्प्रे गरी सबैलाई काम गर्छ एकैचोटि। यो भयो इनअर्ग्यानिक फर्टिलाइजर्सको नामहरू भयो।
अर्ग्यानिक फर्टिलाइजरको अस्ति हामीले पढिसक्यौँ। अर्ग्यानिक फर्टिलाइजरमा चाहिँ अब सबै कुराहरू त्यसमा चाहिँ कति कति एनपिके को मात्रा कति छ के छ हर कुराहरू त्यहाँ आइसकेको छ। अब इनअर्ग्यानिक पनि पढियो। इनअर्ग्यानिकको पनि अब नाइट्रोजिनस, फस्फेटिक र पोटासिक तिनटै पढियो। त्यस पछाडि माइक्रोन्युट्रिएन्ट्स पनि पढियो। अब आयो बायो फर्टिलाइजर। यो चाहिँ अलिक फरक खालको, यो चाहिँ भर्खरै नयाँ सुरु भएको फर्टिलाइजर हो। अनि अहिले चाहिँ विश्वभरि चाहिँ अर्ग्यानिक फार्मिङ भनिन्छ नि। अर्ग्यानिक फार्मिङ भन्ने बित्तिकै त्यहाँ चाहिँ केमिकल फर्टिलाइजर्सहरू युज नगर्ने, केमिकल्सहरू जस्तो अब युरिया, अर्को डिएपी, पोटासियमहरू तिनीहरूलाई केही युज नगर्ने। जस्तो अब पहाडतिर धेरै पहिलेदेखि चाहिँ पुरानो तरिका खेतीपाती गर्ने तरिका, अब झार जङ्गल चाहिँ कुहाउने, त्यसैको मल बनाउने, कम्पोस्ट मल बनाउने, अब बाख्राको मल हाल्ने, गाई भैँसीको मल हाल्ने, अरू कम्पोस्ट मल बनाउने होइन। जङ्गलमा गएर त्यो झार जङ्गलका चाहिँ पात पतिङ्गरहरूको चाहिँ त्यसको मल बनाउने, त्यो सबै युज गर्दाखेरि के हुन्छ भन्दाखेरि देयर इज अलवेज युटिलाइजेसन अफ अर्ग्यानिक मेटेरियल्स। अर्ग्यानिक मेटेरियल्सको मात्रै त्यहाँ युज भएको हुन्छ। कुनै पनि केमिकल फर्टिलाइजर्सको, केमिकल चिजहरूको कहिले पनि त्यहाँ प्रयोग भएको हुँदैन। त्यो चाहिँ हाम्रो चाहिँ पहिलेको अर्ग्यानिक फार्मिङ थियो त्यो। अब बायो फर्टिलाइजरमा चाहिँ यसमा चाहिँ के भनिन्छ भने बायो भन्ने बित्तिकै लिभिङ अर्गानिजम, लिभिङ चिजै चाहियो यहाँ चाहिँ। अब अलिक फरक कन्सेप्ट छ यहाँ, मजाले बुझ। अर्ग्यानिक बायो फर्टिलाइजर पनि अर्ग्यानिक भित्रको एउटा पार्ट हो यो पनि। कि अर्ग्यानिक भन्ने बित्तिकै अर्ग्यानिक चिजहरू चाहिँ दे अल आर डिराइभ्ड फ्रम लिभिङ अर्गानिजम्स, बायोलोजिकल अर्गानिजम्स। अर्ग्यानिकमा चाहिँ के हुन्छ भन्दाखेरि कम्पोस्ट बनाउनु पर्यो, एफओएम बनाउनु पर्यो भने त्यहाँ चाहिँ अब त्यो चाहिँ डेड र डिकम्पोज मेटेरियल भयो लिभिङ चिजको। केमिकल फर्टिलाइजर्स अथवा इनअर्ग्यानिक फर्टिलाइजर्स भन्ने बित्तिकै त्यो इनअर्ग्यानिकतिर गइहाल्यो, त्यो चाहिँ बायोलोजिकल कुरातिर त्यसको कुनै टचै छैन। अब अर्को अर्ग्यानिक मेन्युर भन्ने बित्तिकै के छ भन्दाखेरि अर्ग्यानिक मेन्युरमा चाहिँ कम्पोस्ट आयो, एफओएम आयो, अब पोल्ट्रीको मेन्युर हुन्छ, सिपको मेन्युर हुन्छ, फिसको मेन्युर, हर कुराहरूको आउँछ। ती सबैको मलहरू चाहिँ अर्ग्यानिक मेन्युर भयो। अर्ग्यानिक मेन्युरमा चाहिँ प्लान्टको ओरिजिन र एनिमलको ओरिजिन जति पनि बोट बिरुवा छन् ती सबै मरेपछि कुहिएपछि एक खालको मल बनिन्छ, त्यो अर्ग्यानिक मेन्युर भयो। अब एनिमल्सहरू पनि लिभिङ अर्गानिजम भए, ती सबै मरिसके पछाडि पनि मर्छन् अनि दे डिकम्पोज भनेको कुहिन्छन्, कुहिएपछि माटोमा मिसिन्छन्, मिसिएपछि मल बनिन्छ, त्यो चाहिँ अर्ग्यानिक मेन्युर भयो। भनेपछि अर्ग्यानिक मेन्युरमा चाहिँ मरेको कुरा, जीवित जीव जन्तु चाहे प्लान्ट हुन् चाहे एनिमल हुन्, तीहरू मरिसकेपछिको अवस्था चाहिँ अर्ग्यानिक मेन्युर हो। तर बायो फर्टिलाइजर्स भने के हो भने यसमा चाहिँ लिभिङ चिजलाई नै मलको रूपमा प्रयोग हुन्छ, लिभिङ चिजले नै मलको रूपमा काम गरिदिन्छन्, द्याट इज बायो फर्टिलाइजर। यो नयाँ कन्सेप्ट छ है। यो लिभिङ चिज नै फर्टिलाइजरको रूपमा चाहिँ प्रयोग हुन्छ। दिज अल आर बायो फर्टिलाइजर्स। अब कसरी बुझ्ने यसलाई भन्दाखेरि बायो फर्टिलाइजर्स आर कल्चर अफ माइक्रो अर्गानिजम, ब्याक्टेरिया, फङ्गाई, अल्गी। यहाँ बुझ्नु, बायो फर्टिलाइजर भन्ने बित्तिकै चाहिँ कल्चर भनेको यिनीहरूको कल्चर गर्नु पर्यो। कल्चर भनेको खेती हो, फार्मिङ हो, बुझ्यौ नि। जस्तो ल्याबमा चाहिँ कुनै पनि ल्याबमा प्रयोगशालामा चाहिँ जस्तो तिमीहरूले चाहिँ कसैको चाहिँ अब बिरामी भइयो, रगत टेस्ट गर्ने भनिन्छ नि। रगत टेस्ट गर्ने भनेको रगतलाई के गरिन्छ भन्दाखेरि रगतको स्याम्पल दिन्छन् सुरुमा, अन्त रगतलाई चाहिँ ल्याबमा लगेर त्यसलाई कल्चर गरिन्छ। कल्चर गरेपछि त्यसमा के गरिन्छ भन्दाखेरि रगतलाई चाहिँ अब एउटा कल्चर गर्ने एउटा खानेकुरा हुन्छ त्यहाँनिर ल्याबमा, त्यसलाई मिडिया भनिन्छ। हो त्यो मिडिया भन्नेमा चाहिँ त्यो ब्लड हालेपछि ब्लडमा चाहिँ यदि कुनै माइक्रो अर्गानिजमहरू छ, कुनै ब्याक्टेरियाहरू छ, कुनै फङ्गसहरू होला अथवा कुनै प्रोटोजोआहरू होला भने ती कुराहरू चाहिँ त्यो कल्चरल सानो प्लेटमा चाहिँ त्यो चाहिँ डेभलपमेन्ट हुन्छ, त्यो ग्रोथ हुन्छ। अनि त्यो ग्रोथ भएको आधारमा त्यसबाट छुट्याउने त्यहाँ के चिज रहेछ भनेर त्यसलाई कल्चर भनिन्छ। त्यही भएर अरू माइक्रो अर्गानिजमको फार्मिङ हुन्छ भने माइक्रो अर्गानिजमको कल्चर हुन्छ, त्यसरी बुझ्नुपर्छ ल। पढ्दाखेरि सिधा बुझ्ने तरिका कल्चरको खेती नै गर्ने हो, त्यसको सङ्ख्या बढाउने हो, सङ्ख्या बढाउने हो। अब जस्तो ब्याक्टेरियाको सङ्ख्या बढाउनु पर्यो भने हामीले खेतमा लगेर ब्याक्टेरियालाई जो छरेर त ब्याक्टेरियाको सङ्ख्या त बढ्दैन। फङ्गाईलाई पनि हामीले चाहिँ यसको सङ्ख्या इफ यु वान्ट टु मेक लार्ज नम्बर अफ फङ्गाई, त्यस्तो अवस्था आयो भने हामीले चाहिँ खेतबारी खनेर चाहिँ फङ्गाई रोप्न मिल्दैन। फङ्गाईको जस्तो च्याउ पनि फङ्गाई हो, तर च्याउ त हाम्रो बेनिफिसियल फङ्गाई हो होइन, तर त्यो चाहिँ अब बायो फर्टिलाइजर होइन। अरू पनि त्यस्ता कति फङ्गाईहरू छन्, तिनीहरूलाई पनि कसरी गर्ने भन्दाखेरि तिनीहरूको चाहिँ कल्चर गरिन्छ। जस्तो अल्गीको पनि हामी त्यसरी कल्चर गरिन्छ। हो
अब यसलाई कसरी युज गरिन्छ त भन्दाखेरि देयर युज बेनिफिट द सोइल एन्ड प्लान्ट ग्रोथ by providing nitrogen and phosphorus and also brings about the rapid mineralization of organic material in soil. अब के हुन्छ भन्दाखेरि बायो फर्टिलाइजर चाहिँ त्यो चाहिँ लिभिङ अर्गानिजम हुन्। बायो फर्टिलाइजर सधैँ लिभिङ अर्गानिजम हुन्छन्, यिनीहरू सोइल भित्रै हुन्छन्। यिनीहरूले चाहिँ के गर्छ भन्दाखेरि सोइलको चाहिँ सोइलमा चाहिँ बेनिफिट दिन्छन्, फाइदा गराउँछन्। कसरी फाइदा गराउँछ भन्दाखेरि सोइलमा चाहिँ यिनीहरूले नाइट्रोजन र फस्फोरस मेनली, अरूहरू पनि गर्न सक्छन् तर धेरै चाहिँ नाइट्रोजन र फस्फोरसको यिनीहरूले चाहिँ सोइलमा चाहिँ एमाउन्ट बढाइदिने काम गर्छन् त्यतिकै नेचुरल्ली। एन्ड ऱ्यापिड मिनरलाइजेसन अफ अर्ग्यानिक मेटेरियल इन सोइल। ऱ्यापिड भनेको छिटो, मिनरलाइजेसन भनेको डिकम्पोजिसन हो। यो भनेको त्यसरी बुझ है, मिनरलमा टुक्राइदिने। जस्तो हामीले कुनै एउटा बोट बिरुवाहरू छ मरो भने त्यो चाहिँ मरेपछि कुहिन्छ नि त। मरेपछि कुहिनु भनेको त्यो मिनरलाइजेसन हुनु हो, डिकम्पोज हुनु। डिकम्पोज भनेको कुहिनु, डिकम्पोज भइसके पछाडि त्यो चाहिँ प्लान्टले चाहिँ लिनु पर्यो नि त खानेकुरामा। अनि प्लान्ट अलवेज युज द फुड मेटेरियल इन द फर्म अफ आयोन। अस्ति मैले भनेको थिएँ आयोनको रूपमा लिन्छन् हो कुनै पनि। अनि जस्तो अब नाइट्रोजनलाई चाहिँ प्लान्टले आयोनमा लिनु पर्यो भने नाइट्रेट भन्ने आयोनमा लिन्छ हो। अब नाइट्रोजनलाई चाहिँ नाइट्रेट रूपमा लिनु पर्यो भने त्यो नाइट्रेट भनेर चाहिँ मिनरलाइजेसन भयो, बुझ्यौ नि। जस्तो अब हामीले चाहिँ अब नाइट्रोजन धेरै पाइने चाहिँ कोसे बाली हुन्छन्, लेगुमिनस प्लान्ट भनेको छ। लेगुमिनस प्लान्ट आर द सोर्स अफ नाइट्रोजन। तिनीहरूलाई चाहिँ हामीले चाहिँ मजाले कुहे पछाडि कुहिने बित्तिकै त्यो त मल भयो। त्यो मलै त फेरि बिरुवाले चाहिँ सिधै सोसेर लिने होइन। त्यो मलबाट पनि त्यहाँनिर के निस्किनु पर्यो भन्दाखेरि नाइट्रोजनको चाहिँ नाइट्रेट निस्किनु पर्यो त्यहाँनिर हो। त्यो नाइट्रेट भनेको जुन आयो हुन्छ द्याट इज द मिनरलाइजेसन भयो। त्यो चाहिँ मिनरलको रूपमा चेन्ज भइदियो। त्यो अर्ग्यानिक मेटेरियल पनि बिरुवाले लिँदाखेरि चाहिँ इनअर्ग्यानिक मिनरलाइजेसनको त्यो आयनमा चेन्ज हुन्छन् हो। त्यसरी गर्नको लागि पनि त्यो रूपमा चेन्ज गरिदिनको लागि पनि माइक्रो अर्गानिजमको ठुलो रोल हुन्छ। त्यो भन्नु खोजेको दे आर क्यापेबल अफ टु फिक्सिङ नाइट्रोजन। अब तिमीलाई अस्ति मैले भनेको थिएँ लेगुमिनस प्लान्टको जरामा रुट नोड्युल हुन्छ, जरामा गाँठो हुन्छ, त्यसलाई रुट नोड्युल भनिन्छ। त्यहाँभित्र के हुन्छ भन्दा एउटा ब्याक्टेरिया हुन्छ, त्यो ब्याक्टेरियालाई हामी भनिन्छ राइजोबियम भनिन्छ हो। त्यो राइजोबियम भनेको ब्याक्टेरिया हो। त्यसले के काम गर्छ भन्दाखेरि एटमोस्फियरमा भएको नाइट्रोजनलाई सोइलमा मिक्स गर्ने काम गर्छ, द्याट इज राइजोबियम। राइजोबियम भनेको त्यो चाहिँ अब लिभिङ अर्गानिजम भयो, त्यो भनेको ब्याक्टेरिया भयो। सो द्याट राइजोबियम इज अल्सो अ बायो फर्टिलाइजर। त्यसले त्यसरी प्रयोग गर्छ, यसरी बुझ्नु पर्यो, बुझ्यौ नि। अब देयर इनकर्पोरेसन इम्प्रुभ्स द फिजिकल एन्ड बायोलोजिकल प्रोपर्टिज अफ सोइल। अब यहाँ बायो फर्टिलाइजर छ नि, बायो फर्टिलाइजरमा चाहिँ जस्तो अब मैले राइजोबियम भने अघि, त्यो कोसे बालीको जरामा रुट नोड्युल्स हुन्छ, गाँठा हुन्छन्। त्यो गाँठाभित्र चाहिँ राइजोबियम भन्ने ब्याक्टेरिया हुन्छ। यहाँ अब यस्तो राइजोबियम यहाँ बुझ्ने कुरो, यो लेगुमिनस प्लान्ट भयो। लेगुमिनस प्लान्टको यो जरा भयो, जरा भएका त्यहाँनिर गाँठा छ, यहाँ निस्किन्छ पख है। लेगुमिनस प्लान्ट भयो, यसको चाहिँ निश्चित रुट अनि यसमा जुन गाँठा छन् त्यो गाँठा चाहिँ हामी त्यसलाई रुट नोड्युल भनिन्छ। कोसे बालीको कुनै पनि बोट उखेल्नु सबैमा यस्तो गाँठा हुन्छ, डल्ला हुन्छ है, त्यसलाई रुट नोड्युल भनिन्छ। यो नोड्युल भित्र चाहिँ ब्याक्टेरिया हुन्छ, यो गाँठाभित्र ब्याक्टेरिया हुन्छ। त्यो ब्याक्टेरियाको नाम हो राइजोबियम। त्यो राइजोबियमले के गर्छ भन्दाखेरि हावामा भएको नाइट्रोजनलाई माटोमा मिसाइदिने काम गर्छ। त्यो ब्याक्टेरिया आफै मल होइन। राइजोबियम इट इज नट इटसेल्फ अ न्युट्रिएन्ट, आफैमा न्युट्रिएन्ट होइन त्यो, बट इट हेल्प्स टु फिक्स द एटमोस्फेरिक नाइट्रोजन टु द सोइल। हावामा भएको नाइट्रोजन चाहिँ यो भित्रको ब्याक्टेरियालाई चाहिँ माटोमा मिसाइदिने काम गर्छन्। सो द्याट राइजोबियम इज अ बायो फर्टिलाइजर। त्यो राइजोबियम हामीले त्यो भएर बायो फर्टिलाइजर भनिन्छ, त्यसरी अर्थ बुझ्ने। त्यसै गरेर अरू पनि छ नि यहाँ है, एजोटोब्याक्टर भन्ने छ। एजोटोब्याक्टर यो पनि नाइट्रोजन फिक्सिङ ब्याक्टेरिया नै हो यो, तर यो चाहिँ फ्री लिभिङ हुन्छ यहाँ रे। अब
एजिटोब्याक्टर चाहिँ के हुन्छ भन्दाखेरि फ्री सोइल लिभिङ ब्याक्टेरिया बुझ्यौ नि यसरी बुझ्ने एजिटोब्याक्टर पनि एउटा त्यस्तै नाइट्रोजन फिक्सिङ ब्याक्टेरिया हो फ्री नाइट्रोजन फिक्सिङ सोइल लिभिङ ब्याक्टेरिया एजिटोब्याक्टर पनि यसले पनि नाइट्रोजन फिक्स नै गर्छ तर यो चाहिँ फ्री हुन्छ सोइलमा चाहिँ फ्रीली बसेको हुन्छ यसलाई चाहिँ त्यो कुनै पनि जराको गाँठा चाहिँदैन है इट क्यान बी एभाइलेबल फ्रीली इन द सोइल सोइलमा चाहिँ फ्रीली बसिरहेको हुन्छ यसले पनि एटमोस्फियरको नाइट्रोजन फिक्स गर्ने काम गर्छ एजिटोब्याक्टर अब हामीले चाहिँ बायो फर्टिलाइजरको युज गर्दाखेरि एजिटोब्याक्टर भने हामीले यो ब्याक्टेरिया किन्न पाइन्छ मार्केटमा एजिटोब्याक्टर भने यो ब्याक्टेरिया हामीले किन्न पाइन्छ यसलाई किनेर ल्याउने अनि यसलाई चाहिँ अब सोइलमा मिसाउने तरिका हुन्छ मिसाउने मिसाएपछि त्यसलाई सोइलमा भएपछि यसले चाहिँ आफै सोइलको चाहिँ नाइट्रोजनको मात्रा बढाइदिने काम गर्छ त्यसै गरेर राइजोबियम बुझिहाल्यो अब अर्को ब्लू ग्रीन अल्गी भन्ने छ यो पनि एउटा अल्गी हो यसले पनि त्यस्तै काम गर्छ अब अर्को एजोला भन्ने छ यहाँ अब अर्को विशेष गरी एजोला चाहिँ यो प्लान्ट 10 क्लासले हेर है एजोला पनि यो एजोला पनि कस्तो हुन्छ नि धानबारी प्रायः सबैले देखेकै छ कतितिर हुन्छ यो छैन यसले पनि नाइट्रोजन फिक्सिङ ब्याक्टेरिया हो यो पनि नाइट्रोजन फिक्सिङ यो पनि एउटा सोइलको प्लान्ट हो यो चाहिँ सोइल माटोभित्र पाइन्छ सोइलमा के अरे वाटरमा पाइन्छ वाटरको माथि यसरी तह लागेर तैरेर बसेको हुन्छ यसलाई हामी एजोला भनिन्छ यसले पनि के गर्छ भन्दाखेरि प्लान्टमा चाहिँ सोइलमा चाहिँ नाइट्रोजनको चाहिँ एमाउन्ट एड गरिदिने काम गर्छ म्याक्सिमम दिस इज युज इन राइस फिल्ड क्लास 10 कोले बुझायो है एजोला चाहिँ एकदम धेरै चाहिँ युज गरिन्छ राइस फिल्डमा यो भए चाहिँ यदि एजोलाको चाहिँ यसरी हामीले युज गरेको छौँ भने हामीले नाइट्रोजनको मात्रा घटाउँदा भयो एजोला चाहिँ त्यतिकै राइस फिल्डमा त्यतिकै हामीले युज गर्न सकिन्छ यसलाई धेरै खर्च पनि लाग्दैन थोरै हामीले लगाइदिएपछि आफै बढेर जान्छ अनि खेतको चाहिँ अब माटोमा सधैँ नाइट्रोजनको मात्रा बढिरहेकै हुन्छ माटो मलिलो भइरहेकै हुन्छ त्यो भए पछाडि के भन्दाखेरि हामीले मल हाल्नु पनि परेन के गर्नु पनि परेन आफैले काम गरिरहेको हुन्छ यसले पनि सोइलमा चाहिँ नाइट्रोजनको मात्रा बढाइदिने काम गर्छ सो द्याट इट इज अल्सो अ बायो फर्टिलाइजर बुझ्यो नि अब एजोलालाई चाहिँ के पनि गरिन्छ भने यसलाई चाहिँ अब निकालेर यसलाई सुकाए यसलाई चाहिँ अब प्रोसेस गरेर पनि यसलाई फरक तरिकाले पनि युज गर्न सकिन्छ यो चाहिँ पानीमाथि लेउला जस्तो हुन्छ है दिस इज एजोला यो पनि एजोला इट इज अल्सो बायो फर्टिलाइजर अब अर्को बिजिए भन्ने हुन्छ बिजिए भनेको ब्लू ग्रीन अल्गी यो पनि त एजोला जस्तै त्यस्तै देखिन्छ यस्तो तेनेना पर यस्तो हुन्छ नि यो चाहिँ प्रायः तिमीले कतितिर हेर्छ भने माछा पोखरीमा धेरै देखिन्छ यो पुरै लेउला हागेर बस्छ एकदम दिस इज भेरी बेनिफिसियल एकदम राम्रो हुन्छ यो अब यो पनि माछाले पनि कतिले खान्छन् हैन यो अल्गी भनेर माछाले कतिले खान्छन् माछालाई पनि फुडको रूपमा युज गर्न सकिन्छ यिनीहरूले पनि एकदम सोइलमा अनि सोइलको चाहिँ एकदम बढाउने काम गर्छ नाइट्रोजन फस्फरस बढाइदिने काम गर्छ एकदम यो चाहिँ एकदम धेरै राम्रो हो यो बुझ्यौ नि यस्तो यो लेभल आएको हुन्छ दिस इज बिजिए माटोमाथि पानीमाथि तैरेर बसेको हुन्छ यसलाई पनि हामीले यदि त हामीले ल्याबमा पनि यसलाई चाहिँ हामीले कल्चर गर्न सकिन्छ अनि यसलाई चाहिँ अब यसको चाहिँ बिउ बनाएर हैन यसलाई युज गर्न सकिन्छ यो चाहिँ अब प्लान्ट्सले बढ त्यो राइसमा चाहिँ अस्ति आइरहेको थियो न्युट्रिएन्टमा चाहिँ के युज गर्ने भन्दाखेरि अहिलेको जस्तो निकेलको क्लास 10 ले थोरै बुझाएर नयाँ एक्स्ट्रा कुरो निकेल युज गर्दाखेरि चाहिँ निकेल चाहिँ एकदम धेरै मात्रामा पाइन्छ अनि त्यहाँ सेलेनियम पनि पाइन्छ सेलेनियम र निकेल दुईटा पाइन्छ उसमा वेट बेड मेथडबाट चाहिँ राइसको चाहिँ हामीले नर्सरी बनायौँ भने त्यस्तो गर्दाखेरि प्लान्टमा चाहिँ पछि रोग लाग्ने ब्लास्ट लाग्ने एउटा ब्लास्ट हुने रोग हुन्छ त्यो लाग्ने चान्सेस घटेर जान्छ डिजिज रेजिस्टेन्ट बढ्छ खेतमा चाहिँ काम गर्दाखेरि हामीले धान रोप्दाखेरि यस्तो बायो फर्टिलाइजरको चाहिँ युज गर्न सकिन्छ बिजिए एजोलार युज गर्न सकिन्छ यो कुरा चाहिँ बुझ्ने अब बायो फर्टिलाइजरको मेन इम्पोर्टेन्स के हो त भन्दाखेरि द मेन इम्पोर्टेन्स अफ बायो फर्टिलाइजर इज टु इन्क्रिज द प्रोडक्टिभिटी अफ क्रप नेचुरल्ली हेर कति राम्रो सेन्टेन्स छ हेर त क्रपको चाहिँ प्रोडक्टिभिटी बढाउनु पर्यो कसरी भन्दा नेचुरल्ली हामीले केही गर्नु परेन आफै प्रोडक्सन बढेर जान्छ त्यही हो क्रपको प्रोडक्सन चाहिँ नेचुरली बढेर जान्छ द्याट इज द मेन इम्पोर्टेन्स अफ